तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमसीसी पारित गर्न अमेरिकाको दबावले सत्ता गठबन्धन नै सङ्कटमा। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक पहिले एमसीसी पास गर्ने निर्णय। गठबन्धन टुटे तापनि एमसीसीबाट ब्याक नहुने काङ्ग्रेसको निष्कर्ष। एमसीसी संसदमा पेश भए बहुमतले पारित हुन्छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत देउबाका दुई विकल्प। गठबन्धनकी एमसीसी एकाएक मध्यरातमा अमेरिकी मन्त्रीले दियो यस्तो चेतावनी। तुरुन्तै एमसीसी पास गर्न आग्रह। तिनै शीर्ष नेतासँग अमेरिकी उपविदेश मन्त्री लुको टेलिफोन संवाद। एमसीसी चाँडो पास नगरे यस्तो समन गर्ने चेतावनी। शीर्ष 3 नेताहरूलाई अमेरिकी मन्त्रीको फोन। एमसीसी फिर्ता चीनले हस्तक्षेप गरेर स्थगित गरिएको अर्थमा बुझिनेछ। तुरुन्तै एमसीसी पारित गरियोस्, नत्र अमेरिका र नेपालको सम्बन्ध टुक्रिनेछ। एमसीसी र पदाधिकारी चयनको अलमलले नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक एकाएक स्थगित। अब एमसीसी बारे माओवादीले कस्तो धारणा बनाउला? विद्रोहको वेग रोक्न नसकेर प्रचण्डले बैठक नै स्थगित गरेको आरोप। आफ्नो देश नै बिर्सिएर अमेरिकी दलदलामा फस्दै प्रधानमन्त्री देउबा, यो निकै दुःखद खबर। नेपाली काङ्ग्रेसको बैठकमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको तीव्र आलोचना, दोहोरो चरित्रमा देखा परेको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्ततः अमेरिकी दलदलामा आखिर किन फसे प्रधानमन्त्री देउबा? आफ्नो नेपाली भूमि बिर्सिएर देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि एमसीसी चाहिँदैन भन्दा पनि आखिर किन एकहोरो लतमा फसेका छन् त प्रधानमन्त्री देउबा? उनलाई एमसीसी पास गराएर के फाइदा हुँदैछ? नेपालको लागि, राष्ट्रहितको लागि छैन भन्दै लाखौं जनताहरू सडकमा उत्रिँदा पनि प्रधानमन्त्री देउबा भने एमसीसी पास गर्नबाट पछाडि हटेका छैनन्। गठबन्धन टुटाएर भए पनि एमसीसी पास गर्ने उनको पछि रहेको छ। तपाईको धारणा यो विषयमा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा गई कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रले माघ 27 गते केन्द्रीय कमिटी बस्ने भनेर प्रतिनिधि सभा बैठक सार्न लगाएको थियो। उसकै आग्रहमा 26 गते बस्ने भनिएको बैठक फागुन 2 गते बस्ने भएको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताबारे थप छलफल गर्ने भनेर प्रतिनिधि सभा बैठक सार्न लगाएको हो। नेकपा माओवादीको केन्द्रीय कमिटी बैठक माघ 28 र 29 गते प्रज्ञा भवनमा बस्दै थियो। त्यसका लागि हल समेत बुकिङ भइसकेको थियो। तर बिहीबार साँझ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकाएक केन्द्रीय कमिटी बैठक स्थगित गरिदिएका छन्। उक्त बैठक अब कहिले बस्छ भने टुङ्गो लागेको छैन। माओवादी केन्द्रका एक नेताका अनुसार एमसीसी बारे पार्टीको निर्णय परिमार्जन गर्न नसक्ने भएर बैठक स्थगित गरिएको बताइएको छ। राजनीति कतातिर जान्छ भन्ने अन्यल छ। प्रधानमन्त्री एमसीसी पारित गर्न एकहोरो लागिरहनु भएको छ। ती नेताले भने यस्तो अवस्थामा विकसित घटनाक्रम पछि मात्र बैठक बस्न उचित हुन्छ। एमसीसीसँगै पार्टीभित्रको कार्य विभाजनका कारण पनि बैठक स्थगित भएको अर्का एक नेताले जानकारी दिएका छन्। कस्टर अनुसार केन्द्रीय कमिटीलाई पूर्णता दिनुपर्नेछ, पदाधिकारीको पनि टुङ्गो लगाउनु पर्नेछ। महासचिव कसलाई बनाउने भन्ने विषयमा पनि पेचिलो बहस चलिरहेको छ। अब माओवादी केन्द्रको स्थायी कमिटीको बैठक नै स्थगित भएको छ। दर्शकबिन त्यसैगरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विवादले सत्ता गठबन्धन नै सङ्कटमा पर्ने देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले एमसीसी पारित गरेर अगाडि बढ्न प्रधानमन्त्रीले गरेको आग्रहलाई
ठाडै अस्वीकार गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहिबार भएको छलफलमा प्रचण्ड र माधव कुमार नेपालले चुनाव अगाडि एमसीसी जस्ताको त्यस्तै संसदबाट पारित गर्न नसकिने बताएका हुन्। उता प्रधानमन्त्री देउवाले एमसीसीलाई संसदमा अनुमोदनको लागि टेबल गराउन चाहे पनि सभामुख अग्निप्रसाद सापकोटाले दलहरूबीच सहमति कायम गरेर मात्र आउन आग्रह गर्दै आइरहेका छन्। एमसीसीको विषयलाई सत्ता गठबन्धनभित्र सहमति भन्दा विमति बढ्दै गएको छ। काङ्ग्रेसको पदाधिकारी बैठकले एमसीसी पारित गर्ने निर्णय गरिसकेको छ भने सत्ता गठबन्धनमा आबद्ध जसपा जतिसक्दो छिटो एमसीसी पारित गर्नुपर्ने अडानमा उभिएको छ। गठबन्धनका अन्य दल संशोधन बिना एमसीसी अगाडि बढाउन नसकिने पक्षमा उभिएका छन्। यो विषयले पनि राजनीतिक सङ्कटतिर गएको हो। त्यसगरी यता भने विवादको भुमरीमा परेको अमेरिकी आर्थिक सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदनलाई लिएर नेपालका प्रमुख दलका नेतालाई अमेरिकी सहायक विदेश मन्त्रीले फोन गरेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई केही समय पहिले नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले फोन गरेर एमसीसी अनुमोदनका लागि आग्रह गरेका हुन्। अमेरिकी सहायक विदेश मन्त्रीले नेताहरूसँग फोनमा कुराकानी गरेको बिहिबार साँझ सार्वजनिक भएको हो। स्रोतका अनुसार सहायक विदेश मन्त्री लूले फेब्रुअरी 28 फागुन 16 भित्रै एमसीसी अनुमोदन गर्न आग्रह गरेका छन्। माओवादीका एक प्रभावशाली नेताले प्रचण्डसँग अमेरिकी सहायक विदेश मन्त्रीको कुरा भएको पुष्टि गरेका छन्। लूसँगको कुराकानीमा प्रधानमन्त्री देउबाले एमसीसी अनुमोदन हुने प्रतिबद्धता जनाएको स्रोतले दावी गरेको छ। लूले फोनमा कुरा गरे लगतै बिहिबार साँझ गठबन्धनका शीर्ष नेता 3 नेताबीच कुराकानी भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउबासँग भेटवार्ता गरेका छन्। प्रचण्ड र माधव कुमार नेपालले यथास्थितिमा एमसीसी अनुमोदन गर्न नसक्ने स्पष्ट अडान देउबासँग राखेका छन्। यसअघि प्रचण्डले एमसीसी बारे शुक्रबार बस्ने केन्द्रीय कमिटी बैठकबाट निर्णय गराउने बताएका थिए, तर माओवादी केन्द्रीय कमिटीको बैठक नै अनिश्चितकालको लागि स्थगित गरिएको छ। हिजो मात्र एमसीसीका उपाध्यक्ष फातिमा सुमारले 20 दिनभित्र एमसीसी अनुमोदन गर्न आग्रह गरेकी थिइन्। एमसीसी अनुमोदनको विषयमा प्रधानमन्त्री देउबाले गत आइतबार प्रचण्ड र ओलीसँग परामर्श गरेका थिए। प्रचण्डले चुनावपछि मात्र एमसीसी अनुमोदनको प्रस्ताव गरे पनि देउबा त्यसमा सहमत भएका छैनन्। प्रचण्ड र माधव कुमार नेपालको भेटपछि बिहिबार बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा प्रधानमन्त्री देउबाले एमसीसी पारित गर्नुपर्ने धारणा अगाडि बढाएका छन्। एमसीसी बारे धेरै भरम फैलाएकोले जनतालाई बुझाउँदै एमसीसी पारित गर्नुपर्ने देउबाले जोड दिएका थिए। देउबाले आग्रह गरेपछि पूर्व अर्थमन्त्री डा रामशरण महतले एमसीसी बारे ब्रिफिङ गरेका छन्। काङ्ग्रेसले शुक्रबार बस्ने कार्य सम्पादन समिति बैठकबाट एमसीसी अनुमोदनको निर्णय गर्ने तयारी थालेको छ। एमसीसी अनुमोदनमा सरकारमाथि अमेरिकाको दबाव बढेसँगै सत्ता गठबन्धनको भविष्य अनिलमा परेको छ। प्रधानमन्त्री देउबाले जुनसुकै हालतमा एमसीसी अगाडि बढाउने तर माओवादी र नेकपा यसले विरोध गर्ने नीति लिएपछि गठबन्धन धरापमा परेको छ। नेकपा यसले फागुन 1 गतेबाट देशभर एमसीसी विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेको छ। त्यस्तै अमेरिकाले नेपालमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी रोक्न चीनले खेलिरहेको सिधै आरोप लगाएको छ। नेपालका शीर्ष नेताहरूलाई वाशिङटनबाट सिधै फोन गरेर अमेरिकी मन्त्रीले नै एमसीसी सम्झौता नेपालको प्रतिनिधि सभाबाट अनुमोदन हुनबाट रोकेर फिर्ता पठाउन चीनले नेपाली नेताहरू मार्फत खेलिरहेको आरोप लगाएको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने अन्तिम कसरत अन्तर्गत अमेरिकाले यस्तो आरोप लगाएको हो। नेपाली नेताहरूले भने अरू देशको सल्लाहमा नभएर नेपाल आफैले एमसीसीबारे निर्णय गर्ने जवाब दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा भएकै बेला सम्झौता अनुमोदन गराउन वाशिङटनबाट अमेरिकी मन्त्री र एमसीसीका अधिकारीहरूले नेपालका शीर्ष नेताहरूलाई सिधै फोन गरेर यस्तो दबाब दिएका छन्। एमसीसीका उपाध्यक्ष फातिमा सुमार र काठमाडौँ स्थित अमेरिकी राजदूत रेन्डी बेरीको पहलले नपुगेपछि बिहिबार दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक मन्त्री डोनाल्ड लूले सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वाशिङटनबाट सिधै फोन गरेर एमसीसी बारे अन्तिम निर्णय लिन दबाब दिएको छ। बिहिबार सहायक मन्त्री लूले प्रधानमन्त्री देउबा प्रचण्ड ओलीलाई फोन गरेर दबाब दिएको शीर्ष नेताहरूले पुष्टि गरेका छन्। बिहिबार बिहान प्रधानमन्त्री देउबासँग फोनमा सहायक मन्त्री लूले फेब्रुअरी अन्तिमसम्म
गतेसम्म संसदबाट एमसीसी अनुमोदन नभई फिर्ता हुने चेतावनी दिएको छ। काङ्ग्रेसका एक नेताका अनुसार प्रधानमन्त्री देउवाले आफू एमसीसी अनुमोदन गर्न प्रतिबद्धता रहेको र गठबन्धनका नेताहरूलाई पनि मनाउने प्रयास भइरहेको जवाब दिएका छन्।